अब ढिलो नगरी यहाँ मिठो सङ्गीतको धुन आमाको सम्मानमा नागेन्द्र विक्रम राईज्यूबाट नेपालको उहाँ धेरै नै ख्यातिप्राप्त बाँसुरी वादक हुनुहुन्छ मेरो धेरै गीतहरूमा बजाउनु भएको छ उहाँ व्यस्तताको बावजुद हामीलाई समय दिएर यहाँ आएर आमाको सम्मानमा यहाँ यहाँहरू सम्पूर्णलाई नागेन्द्र विक्रम राईज्यूबाट र दिपेश राईज्यूबाट मिठो राग यमन यहाँहरू सबैको लागि र मेरो आमाको लागि विशेष गरी धन्यवाद
धेरै धन्यवाद यो यमन राग बजाउनु भनेर मैले भनेको यो शास्त्रीय संगीतमा मलाई मन पर्ने राग यो मिठो अति नै सुमधुर उहाँलाई मैले भनेको थिएँ यो बजाइदिनु होला मेरो आमाको सम्मानको लागि भनेर पहिले भनेको थिएँ अनि अर्को दुईटा पनि मेरो फरमाइस थियो उहाँलाई कि मैले भने हिजो सुटुको फोन गरेर नागेन्द्रजी अब राग मात्र होइन दुईवटा गीतको धुन पनि बजाइदिनु होला अब यहाँ धेरै आमाहरू दाई दिदीहरू सबैजना हुनुहुन्छ उहाँहरू गीत धेरै सुन्नुहुन्छ गीतको लयहरू याद छ दुईवटा गीत मैले उहाँलाई फरमाइस गरेको एउटा नारायण गोपालको त्यो एकै दिनको घाम सयौँ दिनको पानी लौ सुन म भन्छु मेरो राम कहानी यो मेरो आमाको जीवनसँग पनि मिल्छ जस्तो लाग्छ मलाई आमाले धेरै दुःख कष्ट गर्नुभयो कयौँ कयौँ वर्ष र तर पछिल्लो समयमा उहाँ एकदमै खुसी हुनुहुन्थ्यो आनन्दित हुनुहुन्थ्यो पहिला धेरै दुःख गर्नुभयो पछिल्लो उहाँको जीवनमा चाहिँ घाम लागेको मैले देखेँ र त्यो गीतसँग मेरो आमाको जीवन मिल्न जान्छ त्यही कारण मैले नारायण गोपालले गाउनुभएको यो लौ सुन म भन्छु मेरो राम कहानी त्यो एकै दिनको घाम सयौँ दिनको पानी र त्यसपछि अर्को अन्तिममा अर्को मैले उहाँलाई फरमाइस गरेको तारा देवीले गाउनुभएको छ नि हामी सबैलाई मनपर्ने फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा कहिले भेट होला हे राजा यो जिन्दगानीमा आमासँग कहिले भेटै हुँदैन यस्तै मनमा त ख्याल आउँछ नि अब कहिले भेट होला र तर मनमा मात्र सजाउने हो यो दुईवटा गीत मैले नागेन्द्रजीलाई रिक्वेस्ट गरेको अब उहाँले यो धुनहरू पस्किने हुनेछ नारायण गोपालको लौ सुन म भन्छु पहिले त्यसपछि अनि तारा देवीले गाउनुभएको फुलको थुङ्गा
धन्यवाद अब यसपछि छोटो हामी अन्तिम फूलको थुंगा हाम्रो दिनेश ज्यूकै सबै आज दिनेश ज्यूकै प्लान दिनेश ज्यूकै थिम अनुसार हामीले बजाइरहेको छौं जोरदार तालीले फेरि पनि ताली बजाउ बजाएर स्वागत गर्दिनु होला धेरै धेरै धन्यवाद नागेन्द्र विक्रम राईज्यू दिपेश राईज्यू हामी त मन्त्रमुग्धै भयौँ मन्त्रमुग्धै भयौँ त्यसमै हरायौँ सङ्गीतमै हरायौँ र सङ्गीत सँगसँगै आमाको यादमै हरायौँ हाम्रो निम्तलाई स्वीकार गरेर आजको यो कार्यक्रममा आएर यति मिठो बाँसुरीको धुन व्यस्तताको बावजुद उहाँ त स्टुडियो भ्याइ नभ्याइ दिनभरि एकदमै व्यस्त कलाकार उहाँ यति ट्यालेन्टेड कलाकारले
हाम्रो यो सानो एउटा कार्यक्रममा आएर यसरी संगीतको धुन पस्किदिनु भयो मेरो आमाको सम्मानमा यी मीठा धुनहरु पस्किदिनु भयो म अति नै कृतज्ञ छु धेरै धेरै धन्यवाद नागेन्द्र विक्रम राय ज्यू र दीपेश राय ज्यूलाई साउन्डमा फिरोज बजरसारे ज्यू धेरै धेरै धन्यवाद तपाई नभएको भए त आज यहाँ चौपटै हुन्थ्यो तपाई नभएको भए त आज बर्बादै हुन्थ्यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा फिरोज बजरसारे ज्यू उहाँलाई अहिले फेरि म इन्ट्रोड्युस गर्छु मेरो गीतहरूको यो प्रसङ्गमा र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सन्तोष भक्त श्रेष्ठज्यू धेरै धेरै धन्यवाद उठेर एकचोटि उठिदिनु होला उहाँहरूलाई पनि तालीले स्वागत गरिदिनु होला